मिस्टर म्यूजिक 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 के कत्रो कत्रो स्वरले हस्पिटलको कम्पाउन्ड पनि यत्रो म्यूजिक बजाउने हो यत्रो यत्रो स्वरले के यो रोगी अस्पताल भएपो ठुल्ठुलो स्वरले म्युजिक बजाउँदा मान्छे तर्सिन्छ यो त निरोगी अस्पताल यहाँ म्युजिक बजाएर को तर्सिन्छ म तर्सि यहाँ अहिले तपाईँ तर्स्या म्युजिक बजाएर उसले तपाईँलाई केही रोग छ जताउनुहोस् गएर केही रोग छैन मलाई डायबिटिज भएको छ हो त्यो डायबिटिज रोग जताउनुहोस् गएर डायबिटिज भनेको रोग होइन रोगको कारण मात्र हो डायबिटिज उसो भए रिङटा के हो जुन फन फन मलाई अहिले लागिरहेको छ रिङटा मलाई के थाहा डाक्टरले सोध्नु न ए जजाउनु त आएको नि बुढी कराएर जानुहुन्छ त गएर जजाउनुहोस् डाक्टरले जजाउनु त आएको नि बुढी कराएर जानुहुन्छ त खुरखुरु गएर डाक्टरलाई जाँदैछु नि बुढी कराएर के हो बुढी कराएर खोइ बुढी रिङटो लायो क्या रिङटो लायो अनि घरमा बुढीले किन रिङटो लायो गएर जजाऊ भनेर कराएर आएको जजाउनुहोस् त खुरखुरु गएर जजाउँदैछु नि के तालको मान्छे जानु न खुरखुरु गएर तपाईँ डाक्टर हो न डाक्टर होइन किन किन चाहियो तपाईँलाई न डाक्टर हो न डाक्टर होइन तपाईँ न मान्छे हो न मान्छे होइन क्या है हस्पिटलको कम्पाउन्डमा ड्याङ ड्याङ डुङ डुङ झिक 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 अहिले बिरामी कुर्वाएर ठ्याङ ठ्याङ ठुङ ठुङ पार्छ नि यो देशै डाङ डाङ डुङ डुङ भइसक्यो बढ्दो कुरो डाक्टर साहब मलाई एकदम अनिश्चितकालीन रिङटा चलिरहेको छ यो देशको परिस्थितिले हो कि आफ्नै शरीरको परिस्थितिले हो कि त्यसैले एकपल्ट राम्रोसँग जचाउन आएको बुढी कराएर तपाईँ लाइनमा बसेर आउनुहोस् त यहाँ डाक्टर साहबले जचाइरहेको छु म जिन्दगीमा अहिलेसम्म कहिल्यै लाइनमा बसिँदैन जन्मिँदाखेरि त लाइनमा बसिनँ म जन्मिँदाखेरि त लाइनमा बसिनँ अरे भनेपछि जुम्ल्या जन्मिनु भएको क्या तपाईँ होइन सिङ्गल सिङ्गल वान म्यान सो ए सिङ्गल वान म्यान सो सिङ्गल भए त लाइनमा बस्नु पऱ्यो नि अब जन्मिँदाखेरि त्यसैले त लाइनमा बसिनँ भने म कहिले आउँ भोलि बिहान आउनुहोस् न यो त शरीरको लाल पूर्जा हो शरीरको लाल पूर्जाले जानु ठट्टा गरे ठट्टा गरे तपाईँसँग अघिदेखि नै ठट्टा गरेछ क्या मैले साह्रै रेङ्गो त त्यसलाई डाट्छ ओ ल फेरि घुमे हेर्नुहोस् ल रेङ्गो लाग्यो तपाईँलाई रिङ्गटा लाग्यो कि मेजलाई रिङ्गटा लाग्यो यो बस्ने कुरो फन फन घुमिया रहेछ डाक्टर साहब अब तपाईँ यस्तो मोटो हुनुहुँदो रहेछ कति खानुहुन्छ डाक्टर साहब धेरै कन्ट्रोलमा ल्याइसके होइन होला पहिले त यो कुरुवा चामलको भात खाइदिने दुई महिना चामलको भात एक थाकमा खाइदिने अनि त्यसपछि त अहिले त धेरै खसाले अहिले एक महिनामा म झरिया छु बुढी कराएर बुढी कराएर कि तपाईँको यो भुँडी कराएर नि होइन बुढी कराएर खाना भइसक्यो कि भात हेरेर बुढी क्याउँ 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 गरेर कराउँछ ल यो एकचोटि अब एक छाकमा तपाईँ एक माना खानुहुन्छ अरे चामल अनि मासु नि मासु मासु त डाक्टर साहब छिमेकीहरूले कुखुरा पाल्न छोड्छ छिमेकीले कुखुरा देखे कि किनेर खाइदिन्छ त्यस्तो अनि बुढीको हार्दिक अनुरोधमा छिमेकीहरूले चाहिँ कुखुरा खसी बोगा राँगा केही पनि पाल्दैन अनि चाहिँ रक्सी कति खानुहुन्छ रक्सी त खाने खान्न रक्सी त छुँदै छुन्न हो र बियरमा खस्या छु अनि त्यो चाहिँ कति खानुहुन्छ अन्त बियर बियर पनि खासै खान्न यही 24 घन्टामा कहिलेकाहीँ 6 सिसी 9 सिसीसम्म जान्छ 9 सिसी मुडमा भर पर्छ मुडमा खासै त खानु हुँदो रहेन छोडिदिइसके पुरा टोटल कन्ट्रोल म्यान बुढी कराएर खान चाहिँ हुन्न घिच्न चाहिँ हुँदो रहेछ नि त होइन इक्सक्युज मी आई एम सरी डाक्टर साहब यो घिच्ने भन्ने र खाने भन्ने शब्द त्यही होइन र डाक्टर साहब होइन शरीरलाई चाहिने मात्रामा ठिक्क खाना खाए पो त्यसलाई खाने भनेर भन्यो चाहिने भन्दा बढी खाएपछि त्यसलाई घिच्ने भन्नु परेन नेपालीमा घिच्ने अङ्ग्रेजीमा ओभर इटिङ ए यो घिच्ने भन्ने शब्द मेरो बुढीले खुब प्रयोगमा ल्याउँछ हो मेरो बुढीले मलाई अहिलेसम्म कहिले पनि भान्सा गर्न आउनुहोस् भनेकी छैन के भन्नुहुन्छ ए छोरीको बाउ भान्सा तयार भयो घिच्न आउनुहोस् भनेर भन्छ गाठी कुरो त्यस्तो रहेछ बल्ल बुझ्नु ए एक्सक्युज मी आई एम सरी डाक्टर साहब डाक्टर साहबले म एउटा सुझाव टग्रेऊ भन्नुहोस् न यो घिच्नी भन्ने शब्द चाहिँ प्रयोगमा नल्याउने कि डाक्टर साहब म पनि तपाईँलाई एउटा सुझाव दिउँ डाक्टर साहबले इन्जेक्सन दिए पनि हुन्छ सुझाव मात्रै किन ल ठिक छ तपाईँ पनि यो शरीरको मेसिनले पचाउनै नसक्ने गरेर खाना चाहिँ नखानुहोस् त्यसपछि म यो घिच्ने शब्द पनि प्रयोग गर्दिनँ हुन्छ ल डन ल डन ल डन डन ल अब एउटा तपाईँको ब्लड टेस्ट गर्नुपर्छ होइन यसको रिपोर्ट लिएर चाहिँ भोलि बिहान आउने ए है हस् हस् डाक्टर साहब
जस दाल साहब को मेरो भेट भो बुढ़ी करा बुढ़ी नकरा म जतौन आउँदैन थिए जतौन आवे डाक्टर साहब सँग किन पर्थे हुँदैन थियो तपाईको बुढ़ीलाई मेरो तर्फबाट नमस्कार हस हस डाक्टर म भन्ने छु बलड अलि माथि सार्नुहोस् जे जे गर्नुहुन्छ आफै गर्नुहोस् मलाई त डर लाग्छ नेक किन समानु भयो नि होइन हाँच्यौ आउला भनेर कि हाँच्यौ आयो भने फेरि घोत्नु पर्छ आउँदैन आउँदैन सबैलाई कहाँ हाँच्यौ आउँछ अघि त्यो मान्छेले तिनपल्ट खोज्यो ल यो समात्नुहोस् अब कि दुई घन्टापछि यो कागज लिएर जानु थियो कागज लिएर आउनुपर्छ है रिपोर्ट हजुर यहाँ माथि राख्नुहोस् न ए के गरे होइन हाँच्यौँ आउला कि भनेर समात्यो क्या नाकी समातेपछि कहाँबाट हाँच्यौँ आउँदो रहेछ हामी पनि हेरौँ न कानबाट हाँच्यौँ के अरे कपास समात्नुहोस् मैले रुगा लाग्छ दुई बजेपछि आउनुहोस् है गुड आइडिया त्यहाँ भोजनाले लेखाएर छ क्या अनि ब्लड झिक्यो होइन निकै नातागत भइरहेछ क्या अलिकति खुराक खाने हो खुराक यति जाग्रो झिकेर नातागत हुन्छ खुराकै खानुपर्ने गरी कहाँ यति झिक्यो यति झिक्यो नि निकै झिक्यो यति जति झिक्यो निकै झिक्यो खाने हो खुराक खान्न खान्न म बरु डेढ घन्टा एक डेढ घन्टा जति चौरमा गएर घुम्नु जानु पऱ्यो कहाँ जानु कहाँ गएको ड्राइभर छ ए ड्राइभर छ आउनु त्यहाँ आउनु त्यो अर्को कुरो पनि लिनुहोस् है है भने कस्तो मिठो बास्ना ए भाइ एकपल्ट बास्ना लिनुहोस् त बास्ना मात्रै है साह्रै मिठो होला जस्तो छ मिठो त है ल यो एक टुक्रा तपाईँलाई है खानुहोस् यो अन्डा पार्ने ठाउँको उतिदिन कहाँ यो त हुँदैन यो त म आफैले चाहिन्छ ए फोन आइरहेको छ उठाउनु न यो मेरो बुढीको फोन हो क्या साह्रै डिस्टर्ब गर्छ बुढीको हेलो बाबा कहाँ गइरा डाक्टर कहाँ जान्छु भनेर कहाँ गइरा के गरिरा म यहाँ डाक्टरको क्लिनिकमै छु डाक्टरले ब्लड टेस्ट नगरिकन डाक्टरले ब्लड टेस्ट नगरिकन के पनि नखानु भनेको छ क्या भोक लगाएर मलाई चाहिँ एकदम यहाँ पानी पनि खाँदैन मैले अहिले त्यो के अरे डाक्टरले ब्लड टेस्ट गर्नुभन्दा अगाडि मुख चलाएम चलाएम चबाइरहनु भएको छ कुखुराको मासु पानी केही खाँदैन ल सत्य धरो धरो के खाँदैन के पनि नजिकै साँच्ची छ ल साँच्चीलाई सोध्नु ल मेरो टेबल अगाडि पनि साँच्चीलाई सोध्नु ल के खाँदै म दिन्छु ल के खाँदै म केही खानु भएको छैन हेरेर बसिराख्नु भएको छ ल सुन्यो होइन त साँच्चीको कुरा हेलो हेलो
बुढीको मन काटेछ आनन्द भयो आनन्द भयो मलाई सबै थाहा छ तिम्रो चाटी कलम हेलो अरे फोनको लाइन काटेपछि कसरी आवाज आयो यहाँ हेर यहाँ कहाँ कहाँ यहाँ यहाँ कहाँ अबे लाएर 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 डाक्टरले केही लगाउनु भन्यो हैन यो के खाको यो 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 मेरो हैन मेरो मेरो यो यसको हो मेरो मेरो यसको है तपाईको हो भाइ यो अनि उहाँको अगाडि यो कसरी आयो त हैन यो आफै आयो सर्दै सर्दै आयो यसको हो यसको तपाईले मलाई ढाक्नु भएको हैन हैन यसको हो यसको यो मान्छेले मैले सम्झारे नसक्ने भाइले हैन यसको हो यसको ल जाउ बस हिन न त्यही त्यही बस आइ यसको नदुख्ने भएकोमा ब्लड छिर्नुहोस् है दुख्दैन सर दुख्दैन दुख्दैन भनेर टुवा लगाएर पुरा यस्तो दुख्छ दुख्छ होला भनेर यसो भनेर थाहै हुँदैन त्यस्तो चाहिँ के भयो सर ओहो कस्तो भयो के भयो सर डराउनु भयो क्या सर होइन नाकले त्यो नाकको रङ काट्नु बिर्सियो त्यो बिहान भयो अब बोजु होइन यो रगत छिर्दाखेरि छिर्नु सर हात छिउँछ क्या हो सर छिर्नुहोस् यता नाकको र हातको नसा जोडिया त हुँदैन ल खै के हो के हो भयो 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 छिकिसक्यो छिकिसक्यो हाँसिउँ आउँला अब आउँदैन हाँसिउँ बन्द भयो आउँदैन के नाकलाई हेल्प गर्दैन नि गर्दैन अर्को नाक आफ्नै नाक छु मात्रै हुन्छ ल कति ब्लडको रिपोर्ट दुई घन्टा दुई बजेपछि आउनुहोस् दुई बजेपछि हजुर ल त्यो हात सिवाएर दुलो भयो बेकार